जिल्ला प्रशासन कार्यालय लमजुङले कोरोना भाइरसको संक्रमणबाट सुरक्षित रहन र भिडभाड नगर्न अनुरोध गरेको छ। प्रशासनले बुधबार सार्वजनिक सूचना जारी गर्दै कोरोना भाइरस संक्रमणको जोखिमलाई मध्यनजर गर्दै धेरै मानिसहरूको जमघट हुने, सभा समारोह, गोष्ठी, मेला, महोत्सव लगायत कार्यक्रमहरू नगर्न अनुरोध गरेको छ। चीनको वुहान प्रान्तबाट सुरु भएको कोरोना भाइरस हाल विश्वका धेरै देशहरूमा द्रुत गतिमा फैलिएको अवस्थामा विश्व स्वास्थ्य संगठनको प्रतिवेदनमा पनि नेपाल कोरोना भाइरसको उच्च जोखिमयुक्त क्षेत्र रहेको बताइएकोले यस रोगप्रति आवश्यक सजगता अपनाउन जिल्ला प्रशासन कार्यालयले जिल्लावासीलाई आग्रह गरेको छ। त्यस्तै सूचना मार्फत होली पर्व मनाउने क्रममा पानीमा भिज्ने, अबिर लगाउने तथा लोला हान्ने कार्य नगर्न, शैक्षिक संस्थाहरूमा धेरै मानिस जम्मा भई गरिने सभा समारोह, वार्षिकोत्सव लगायतका कार्यक्रम हाललाई स्थगित गर्न आग्रह गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी काजीमान सुनारले जारी गर्नुभएको सूचनामा कोरोना भाइरस संक्रमणबाट बस्न नियमित साबुन पानीले हात धुने, व्यक्तिगत सरसफाइमा ध्यान दिने, अनावश्यक भिडमा नजाने, खोक्दा वा हाच्यु गर्दा नाक मुख ढाक्न सचेत गराइएको छ भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र सम्बद्ध निकायबाट जारी भएका र स्वास्थ्यसँग सम्बन्धित सूचना तथा निर्देशनहरू पालना गर्न समेत आग्रह गरिएको छ।